आदरणीय अभिभावक जीहरू तथा प्रिय विद्यार्थी भाई बहिनीहरू, अहिले हामी COVID-19 कोरोना भाइरस को विश्वव्यापी महामारी में रहेका छौं। तथापि अहिले कोरोना भाइरस को महामारी में केही कमी आएको छ, मत्थर भएको छ। हामी विभिन्न कारणले सुरक्षित पनि बन्दै गइरहेका छौं र विद्यार्थी भाई बहिनीहरूको शैक्षिक भविष्यको लागि बेलबारी नगरपालिका शिक्षा शाखा को सूचना अनुसार हामीले प्रत्यक्ष रूप में भौतिक रूप में सशरीर विद्यालय में उपस्थित भएर कक्षा सञ्चालन गर्ने पठन पाठन गर्ने अनुमति प्रदान भएको हुनाले गर्दा भाई बहिनीहरूलाई यही 2078 साल भाद्र भदौ 20 गते आइतबारदेखि दुई चरण में पठन पाठन गर्ने गरी विद्यालय सञ्चालन गरिने भएको हुनाले अभिभावक जीहरूसँग हार्दिक अनुरोध छ, आफ्ना नानीहरूलाई विद्यालय पठाइदिनु हुन अनुरोध छ। त्यसै नै विद्यार्थी भाई बहिनीहरूलाई सदा पहिलाको जस्तै हाँसी खुशी आफ्नो विद्यालयमा पठन पाठनको लागि आउनु हुन म हार्दिक आग्रह गर्दछु। तर यतिखेर हामी पूर्ण रूपमा COVID-19 को प्रकोपबाट चाहिँ पूर्ण सुरक्षित नभएको हुनाले स्वास्थ्यको मापदण्ड हामीले पालना गर्नुपर्दछ। विद्यालयदेखि घर फर्किँदा होस् वा घरदेखि हामी विद्यालयमा आउँदा होस्, बाटोमा अथवा घरमा पनि त्यो खालको हामीले वातावरण सिर्जना गर्नुपर्दछ र विद्यालय भित्र पसिसकेपछि पनि स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न हुन पनि म विद्यार्थी भाई बहिनीहरूलाई हार्दिक आग्रह गर्दछु। अब हाम्रो दुई चरण चाहिँ यसरी हामीले निर्णय गरेका छौँ। कक्षा 6 देखि कक्षा 11 सम्म बिहान 6 बजेदेखि बिहान 11 बजेसम्म हामी भाई बहिनीहरूको कक्षा सञ्चालन गर्नेछौँ र कक्षा पीजी नर्सरीदेखि कक्षा 5 सम्म दिउँसो 12:15 बजेदेखि 5:30 बजेसम्म हामीले कक्षा सञ्चालन गर्नेछौँ। यसमा थप कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि कक्षा 9 र 10 का लागि यो बीचमा जे जति हामीलाई समय अभाव हो, पढाइ प्रभावकारी भएन, त्यसर्थ पहिला चाहिँ अघिल्ला वर्षहरू चाहिँ कक्षा 9 र 10 को लागि यही 2078 भदौ 21 गते सोमबारदेखि बिहान 6 बजेदेखि बेलुका 5:30 बजेसम्म भाइ बहिनीहरूको लागि थप कक्षा पनि सञ्चालन गरिने भएको हुनाले गर्दा भाइ बहिनीहरूका लागि अभिभावक ज्यूहरूलाई खाजा र खानाको पनि व्यवस्थापन गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। यस सम्बन्धी थप कुनै पनि जानकारी चाहिएमा सम्पर्क गर्न हुन अनुरोध गर्दै यो विशेष अवस्थामा आफ्नो पढाइलाई निरन्तरता दिनको लागि तपाईँ हामीले सहकार्य गर्नुपर्छ भन्ने आग्रहको साथ धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।